हाउ टु बी अ फुल टाइम ट्रेडर, नेपालमै बसेर फुल टाइम ट्रेडर कसरी बन्ने त? इनफ्याक्ट तपाईँ बन्न सक्नुहुन्छ कि सक्नुहुन्न, यसको ओभरअल प्रोसेसहरू के हुन्छ, यो सबै कुरा आज म यो भिडियोमा तपाईँहरूलाई क्लियर गर्छु। सो नेपालमा अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने जब पाउन एकदमै गाह्रो छ, स्पेसल्ली यदि तपाईँसँग अझ एक्सपिरियन्स छैन भने, र जब पाइयो भने पनि स्यालेरी कम छ। त्यसपछि अब बिजनेस गरौँ भन्ने हो भने त्यो वातावरणै छैन, भएभरको आँट निकालेर चाहिँ म बिजनेस गर्छु भनेर गइन्छ, तर एकचोटि सरकारी अफिस जानुपर्छ, त्यो कन्फिडेन्स जति त्यहीँ लुज हुन्छ। सो गर्ने के त? यस्तो बेलामा चाहिँ डिजिटल अप्सनहरू बिस्तारै इभल्भ हुँदै आइरहेको छन्, एन्ड ट्रेडिङ इज वान अफ देम। ट्रेडिङ गरेर पनि राम्रो इन्कम जेनेरेट गर्न सकिन्छ। मैले पनि विगत केही वर्षदेखि ट्रेडिङ गरिरहेको छु, एन्ड आई नो फ्यु अफ द गुड ट्रेडर्स जसले राम्रो इन्कम जेनेरेट गर्छन्। तर बुझ्नुपर्ने कुरा के हो भने, ट्रेडिङ चाहिँ जुन बाहिर हेर्दा फेरि जस्तो देखिन्छ नि, त्यस्तो पनि चाहिँ हुँदैन है कतिपय कुराहरू। जस्तै तपाईँले इन्स्टाग्राम रिलमा देख्नुभयो होला नि, मान्छेहरूले चाहिँ टक्क चार्ट हेरेर किनबेच गरेर प्रफिट कमाइरहेछन्। आज यति प्रफिट भयो, यति पोइन्ट, यति पिप्स कमाइयो, क्या कुल सुनिन्छ, क्या सजिलो सुनिन्छ, तर त्यस्तो पनि चाहिँ हुँदैन। त्यहाँनिर उनीहरूले थुप्रै लस पनि गरिराखेका हुन्छन् जुन चाहिँ देखाउँदैनन्, किनकि मेबी कोर्स सेल गर्नुपर्ने होला अथवा भ्युजको लागि गरिरहेका हुन्छन्। त्यो कुराहरू हुन्छ, र जो चाहिँ अलरेडी प्रोफिटेबल ट्रेडर बनेको हुन्छ नि, ऊ पनि एउटा लामो प्रोसेसबाट गुज्रेर चाहिँ त्यो स्टेटमा पुगेको हुन्छ। हामी चाहिँ त्यो रिल मात्रै हेरेर ओहो ट्रेडिङबाट त सजिलै पैसा कमाउन सकिने रहेछ भन्ने त्यो पर्सेप्सन बिल्डअप गर्छौँ, जुन चाहिँ होइन। म यो सबै कुराहरू क्लियर गर्दै जान्छु। सो फुल टाइम ट्रेडिङ भन्ने कुरा छ नि, एक्चुअली भन्यो भने यो सबैको लागि हुँदा पनि होइन। जस्तै तपाईँको फ्यामिलीमा चाहिँ यदि फाइनेन्सियल प्रब्लम छ अरे, लोन पनि ठुलै छ भने, त्यसको केसमा हामीलाई थट्स त आउन सक्ला, म चाहिँ ट्रेडिङबाट गुवामा पैसा कमाउँछु, त्यसपछि एकैचोटिमा यो लोनहरू चुक्ता गरिदिन्छु, सबै खत्तम। र यसरी चाहिँ हामीले ट्रेडिङ गर्न थाल्यौँ भने त्यो चाहिँ एउटा ठुलो मिस्टेक हुन्छ, किनभने ब्याक अफ द माइन्ड त हामीलाई त अब जसरी पनि पैसा कमाउनु छ, हामीलाई त्यो लोन तिर्नु छ भन्ने त्यो प्रेसर त छ नि त। अनि त्यसको चक्करमा हामी नभएको अपर्च्युनिटी पनि मार्केटमा देख्न थाल्छौँ कि, गलत गलत डिसिजनहरू लिन थाल्छौँ, त्यसपछि मार्केटले हाम्रो त्यो पैसाहरू सबै उल्टै सोरेर लगिदिन्छ। त्यही भएर यदि त्यस्तो फाइनेन्सियल प्रब्लम छ अथवा लोनहरू छ भने चाहिँ पहिलो प्रायोरिटी भनेको हाम्रो त्यो लोन क्लियर अप गर्नमा हुनुपर्छ, र त्यसको लागि अरू अरू जब गर्न सक्यो, बट फुल टाइम ट्रेडिङ इज नट एन अप्सन। त्यसपछि अर्को क्याटेगोरी अफ मान्छे जसलाई चाहिँ स्टेबिलिटी नै चाहिन्छ, भनौँ न आज ट्रेडिङ गर्न सुरु गरियो, अब मलाई हरेक महिना चाहिँ स्यालेरी जस्तो यति चाहिन्छ है भन्ने आश लिएर आएको छ भने, उसको लागि पनि ट्रेडिङ चाहिँ होइन। किनभने ट्रेडिङमा ग्यारेन्टिड प्रफिट भनेर हुँदैन, हरेक दिन हरेक महिना म यति नै कमाउँछु भनेर त्यसरी काम गर्दैन। इट्स लाइक अ बिजनेस, हाम्रो कुनै महिनामा प्रफिट होला, कुनै महिना लस पनि होला, कुनै महिना अपर्च्युनिटी नै नहोला, ओभरअलमा चाहिँ प्रोफिटेबल भएर इन्कम जेनेरेट गर्ने ठाउँ हो यो, राइट? सो अब तपाईँ चाहिँ सिरियसली नै फुल टाइम ट्रेडर बन्न चाहनुहुन्छ भने म तपाईँहरूलाई एउटा स्टेप बाई स्टेप प्रोसेस भन्छु, यो कुरा तपाईँले ध्यान दिन सक्नुहुन्छ। सो फर्स्ट स्टेप भनेको लर्निङ, यो स्टेजमा चाहिँ हामीले ट्रेडिङको बारेमा सिक्ने हो। नेपालको कन्टेक्स्टमा अहिले हामीले ट्रेड गर्ने भनेको सेयर मार्केटमा, केही समय अगाडि चाहिँ कमोडिटिज मार्केटमा पनि ट्रेड गर्न सकिन्थ्यो, तर अहिले फेरि रेगुलेसन छैन, त्यही भएर त्यो हल्टको अवस्थामा छ। अब भविष्यमा फेरि कमोडिटिज मार्केट पनि आउँछ, प्रोभेब्ली आइहाल्छ, त्यसपछि अरू अरू अप्सन पनि आउला, तर अहिलेको कन्टेक्स्टमा सेयर मार्केट इज आवर ट्रेडिङ अप्सन। र त्यसमा पनि हामीले विशेष गरी गर्ने भनेको स्विङ ट्रेडिङ र पोजिसनल ट्रेडिङ। सो सेयर मार्केटमा छिर्नको लागि के खाता चाहिन्छ त? त्यो खाताहरूको बारेमा जानकार हुनु पऱ्यो, र त्यो खाता खोल्ने पनि। त्यसपछि अब नेप्सेको वेबसाइट, स्टक चार्ट कताबाट हेर्ने हो, त्यसको वेबसाइट, त्यसपछि स्टक ट्रेडिङ गर्ने त्यो जुन सफ्टवेयर हुन्छ त्यसको बारेमा मजाले फेमिलियरिटी हुनु पऱ्यो, र बेसिक टर्म्सहरू हुन्छ नि मार्केटको, ओपन, हाई, लो, क्लोज, मार्केटको त्यो जुन कम्पनीजहरूको सिम्बल नेमहरू, यस्तो यस्तो कुराहरू युज टु हुनुपर्छ। र यसपछि चाहिँ हामीलाई जान्नुपर्छ टेक्निकल एनालिसिस, किनभने ट्रेडिङ भनेको टेक्निकल एनालिसिसकै बेसिसमा गर्ने हो, भनेको त्यो चार्ट रिड गर्न जान्ने कि, बरु फन्डामेन्टल एनालिसिस नजाने पनि हुन्छ। अब पछि पछि गएर चाहिँ यस, अब त्यो एडनको रूपमा हामीले फन्डामेन्टल एनालिसिस पनि युज गर्न सक्यो, तर टेक्निकल एनालिसिस चाहिँ मेनली जान्ने हो। अब टेक्निकल एनालिसिसमा पनि सिक्नको लागि धेरै कुराहरू हुन्छ, के चाहिँ सिक्ने त? तपाईँले बेसिक कुराहरू जुन यो प्राइस हुन्छ, भोल्युम हुन्छ, यसलाई चाहिँ मास्टर गर्ने हो, प्राइस एक्सनलाई मास्टर गर्ने, किनभने अरू अरू इन्डिकेटर्स तन्ने हुन्छन् टेक्निकल एनालिसिसमा, त्यो पनि डिराइभ हुने भनेको यही प्राइमेरी प्राइस र भोल्युमबाट हो। मेरो पर्सनल केसमा पनि मैले चाहिँ अब त्यहाँ कति धेरै इन्डिकेटर्सहरू सिक्नमा टाइमहरू खर्च गरेँ, इलेटो भए, बिचमोको क्लाउड सुन्दाखेरि त क्या फ्यान्सी सुनिन्छ क्या,
सो त्यो सिकियो तर त्यो कामै लागेन कि पछि फेरि ब्याक टु यु बेसिक्स नै आउनु पऱ्यो. यही नै रहेछ काम गर्ने र कताबाट सिक्ने. यसको लागि मैले अलरेडी यही च्यानलमा पनि सिरिज अफ भिडियोज ल्याएको छु, त्यहाँबाट तपाईँले फ्रीमा सिक्न सक्नुहुन्छ. अब त्यो बाहेक चाहिँ मलाई अझै डिटेलमा चाहियो, स्ट्राटेजी पनि चाहियो भन्नुहुन्छ भने मैले प्रिमियम कोर्स पनि ल्याइसकेको छु, त्यो सब्सक्राइब गरेर पनि सिक्न सक्नुहुन्छ. र अब कुनै कुनै राम्रो अरू च्यानल छन् भने त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ. बट मेक स्योर त्यो पर्सन ह्याज इनफ एक्सपिरियन्स अनि उसको नलेजको डेप्थ छ भनेर, किनभने यो फिल्डमा चाहिँ अलवेज रिमेम्बर द्याट हाफ नलेज इज डेन्जरियस. बरु थोरै कुरा जान्ने, त्यसमा क्लियरिटी चाहिँ हुनुपर्छ. अब यो सबै कुरा सिक्नको लागि पक्कै पनि तपाईँले चाहिँ मजाले हरेक दिन समय चाहिँ छुट्याउनुपर्छ. कम्तीमा पनि दिनको एक घन्टा चाहिँ दिनु पऱ्यो. त्यो एक घन्टामा अब कमसेकम पनि 10 चार्ट स्टडी गर्ने. त्यो चार्टमा चाहिँ प्राइसले के भन्न खोजिरहेको हो, सपोर्ट रेसिस्टेन्स ट्रेन लाइनहरू लगाउँदै बुझ्न खोज्ने र हरेक दिन छ नि सेयर मार्केट अथवा यो ट्रेडिङको नयाँ नयाँ कन्सेप्टहरू सिक्दै जाने. जस्तै कि बुल मार्केट, बियर मार्केट होइन, भोलाटिलिटी भनेको के हो, नयाँ नयाँ कन्सेप्टहरू दिनदिनै सिक्दै जाने टार्गेट चाहिँ राख्नुपर्छ. र यो एक घन्टा भनेको चाहिँ कमसेकम यति समय चाहिँ दिनु पऱ्यो. यहाँभन्दा माथि जति समय दिएर सिक्न सक्यो त्यति राम्रो. नेक्स्ट स्टेप भनेको चाहिँ हामी साँच्चैको ट्रेड गर्ने, सेयरहरू किन्ने. वान अफ द अप्सन इज आइपिओ. आइपिओ चाहिँ बेला बखतमा खुलिरहेको हुन्छ. आइपिओ नछुटाइकन भर्ने, नर्मली 1000 रुपियाँमा भर्न मिल्छ. त्यो भनेको पकेट मनीबाट अथवा कतै न कतैबाट तपाईँले पाइहाल्नुहुन्छ. आइपिओ चाहिँ नछुटाइकन भर्ने. त्यसपछि आइपिओले मात्रै हुँदैन, यतातिर सेकेन्डरी मार्केटमा पनि हामीले सेयर किन्नुपर्छ. 10-20 किता अफ एनी कम्पनी जुन चाहिँ सस्तोमा चलिरहेको छन् अहिले 100-200 त्यस्तो कम्पनीहरू तपाईँले 10-20 किता किनेर राख्न सक्नुहुन्छ. र यो भनेको चाहिँ अर्निङ भन्दा पनि मोर अफ लर्निङको लागि हो. यो गरिसकेपछि चाहिँ के हुन्छ भन्दा, किनकि हामीले त सेयर किनिसक्यो नि त, अब जसरी नि त्यसको अपडेट लिनुपर्छ भन्ने हुन्छ. हामीलाई चाहिँ त्यो प्र्याक्टिकल एक्सपिरियन्स हुन थाल्छ कि, साइकोलोजिकल कुराहरू पनि सिक्दै जान सक्छौँ. त्यसपछि नेक्स्ट स्टेप भनेको हामीले क्यापिटल जम्मा गर्ने हो. कस्तो हुन्छ भन्दा, ट्रेडिङमा चाहिँ नलेज भएर स्किल्स भएर मात्रै पुग्दैन, क्यापिटल जसरी नै चाहिन्छ. अनलाइक अदर प्रोफेसन, अरू अरू प्रोफेसनमा त हामीसँग त्यो स्किल्स भयो भने त्यही काम गरिदिन्छौँ, त्यसपछि पैसा पाइन्छ. तर यसमा चाहिँ पैसाबाट पैसा कमाउने हो नि त. त्यही भएर अलरेडी त्यो स्टार्टिङ पैसा अथवा क्यापिटल चाहिँ हामीलाई खाँचो पर्छ. र यो कताबाट ल्याउने, यसको लागि अब परिवारले तपाईँहरूलाई पैसा दिन सक्लान् अथवा सरसापट गरेर पैसा ल्याउन सक्नु होला. बट सुरु सुरुमा यस्तो नगरेकै ठिक हुन्छ, बिकज धेरै हामीले बोरिङ फन्ड युज गर्यो भने अलिअलि त ठिक छ, धेरै युज गर्न थालियो भने त्यो माइन्ड रिल्याक्सै हुँदैन के, किनभने वी आर अकाउन्टेबल टु देम नि त. सो सकेसम्म आफैले नै कमाएर क्यापिटल कलेक्ट गर्ने हो. मैले पनि पर्सनल्ली ब्याचलर पढ्दा फेरि फ्रिलान्सिङ गरेर जबहरूबाट चाहिँ आफ्नो क्यापिटल कलेक्ट गरेको थिएँ. सो तपाईँले पनि क्यापिटल बनाउनुको लागि चाहिँ केही गरेर कमाउन सक्नुहुन्छ. अब अर्निङ गर्नको लागि अहिले डिजिटलले पनि विभिन्न फ्रिलान्सिङको अप्सन छ, भिडियो एडिटिङ स्किल्स अथवा प्रोग्रामिङ स्किल्स, सेलिङ स्किल्स, यस्तो हाइली डिमान्डेड स्किल्स सिकेर त्यसलाई बेचेर पैसा कमाउन सकिन्छ. अब त्यो बाहेक चाहिँ कुनै प्रब्लम सल्भिङ प्रडक्टहरू छ भने, जस्तै कि यही भिडियो लाइट होला, यस्तो बेचेर पनि मान्छेहरूले पैसा कमाइरहेका हुन्छन्। सो यहाँबाट अर्निङ भयो. अब यो अर्निङको पनि दुईवटा पाटो हुन्छ, एक्सपेन्स र सेभिङ हो. यो एक्सपेन्स चाहिँ सकेसम्म हामीले न्यूनीकरण गर्नुपर्छ र यो सेभिङलाई चाहिँ धेरैभन्दा धेरै बनाउन खोज्ने हो, बिकज यही सेभिङ नै हो कि हाम्रो क्यापिटल. सो कमाएर मात्रै भएन, जोगाउन पनि सक्नुपर्छ, सकेसम्म जोगाउने हो. स्पेसली यो फेजमा लिभिङ बिलो द मिन्स भन्छ के, कहिले कहिले आफ्नो चाहनाहरू मार्नुपर्ने हुनसक्छ एन्ड द्याट्स फाइन. कहिले कहिले अब ठिक छ, इन्स्टाग्राम स्टोरी नहाल्दा पनि हुन्छ, साथीहरूलाई चाहिँ नो भन्नु पर्ला, नयाँ नयाँ लुगा नकिने पनि हुन्छ, पुरानै लगाए पनि हुन्छ. सो त्यो तरिकाले चाहिँ सोच्ने हो. र हाम्रो यो क्यापिटल जम्मा हुँदै गइसकेपछि, अब यो क्यापिटल भएभरको लगेर ट्रेड गर्ने चाहिँ होइन, हामीले यो क्यापिटलको सर्टेन पर्सेन्ट मात्रै युज गर्ने हो, किनभने हामी सिक्दैछौँ नि त. यदि त्यो सिनारियोमा चाहिँ बुल मार्केट चलिरहेको छ भने त्यति बेला रिस्क अलिकति कम हुन्छ, सो 50-60% अफ द क्यापिटल पनि युज गर्न सकियो. तर बियर मार्केट चलिरहेछ, साइडवे चलिरहेको छ भने नट मोर देन 30%, यो कुरा चाहिँ विचार गर्नु पऱ्यो. सो हामीले ओभरअलमा सिक्दै पनि गइरहेछौँ, क्यापिटल पनि कलेक्ट गरिरहेको छौँ र ट्रेड पनि लिँदै गइरहेको छौँ भने हामी एकदमै राम्ररी चलिरहेछौँ. यसपछि अर्को स्टेप भनेको एडभान्स लर्निङ. यति बेला चाहिँ अब हामीलाई टेक्निकल एनालिसिसले मात्रै पुग्दैन, हामीलाई चाहिँ रिस्क म्यानेजमेन्टको राम्रो ज्ञान हुनुपर्छ. रिस्क म्यानेजमेन्ट इज द अल्टिमेट सेक्रेट के. जब ट्रेडिङ गर्दा फेरि लस हुन्छ नि, हामी त्यो लसलाई छोटोमै काटिदिने र प्रफिट हुँदा फेरि
ठुलो ठुलो बनाउन खोज्ने गेम नै यही हो, द गेम अफ रिस्क टु रिवार्ड। यो चाहिँ मजाले बुझ्नुपर्छ र त्यसपछि चाहिँ माइन्डसेटलाई पनि त्यही अनुसार डेभलप गर्नुपर्छ। माइन्डसेट अनुसार चाहिँ अब विभिन्न च्यालेन्जेसहरू हुन्छ, विभिन्न बायसनेसहरू हुन्छ, यसको बारेमा बिस्तारै थाहा हुँदै जाने हो। सुरु सुरुमा थाहा हुँदैन, जब चाहिँ हामीले नयाँ नयाँ सिनारीहरू देख्न थाल्छौँ, एक्सपिरियन्स हुन्छ, त्यसपछि चाहिँ हामी पनि मच्योर हुँदै जान्छौँ। र यो ट्रेडिङ माइन्डसेट चाहिँ खतरा बनाउनु छ अथवा छिटो डेभलप गर्नु छ भने यु क्यान डु फ्यु थिङ्स, जस्तै बुक्स पढ्न सकिन्छ। बुक्समा चाहिँ इन्भेस्टमेन्ट साइकोलोजी एक्सप्लेन भन्ने बुक्स छ, माइन्डसेटको लागि दामी किताब छ, मैले त्यसको अलरेडी रिभ्यू भिडियो बनाएको छु, त्यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसपछि अर्को ट्रेडिङ इन द जोन भन्ने बुक छ, त्यो पनि पढ्न सक्नुहुन्छ। तर ट्रेडिङ इन द जोन भन्ने चाहिँ अलिक कम्प्लेक्स बुक छ, यो चाहिँ पहिला यो अगाडिको बुक पढेर मात्रै अलिक एक्सपिरियन्स लिएर मात्रै पढ्नु होला। त्यसपछि अर्को हामीले जर्नलिङ पनि गर्न सकिन्छ, भेरी इम्पोर्टेन्ट। जर्नलिङबाट चाहिँ आफ्नो प्याटर्नहरू थाहा हुँदै जान्छ कि ट्रेडहरू मैले कसरी लिँदैछु, मेरो मिस्टेक कहाँ के भइरहेको छ, लर्निङ के भयो, यो कुराहरू चाहिँ रिपोर्टिङ गर्ने हो जर्नलमा। पर्सनली मैले पनि जर्नलिङबाट चाहिँ कति धेरै कुराहरू थाहा पाएको थिएँ कि, जस्तै मेरो एउटा मिस्टेक चाहिँ के हुन्थ्यो भने म स्टक अलिकति बढ्यो कि किन्नै नसक्ने, त्यो स्टक डबल त्रिबलसम्म पुग्न सक्ने चान्स थियो, तर अहिले यो सर्ट टर्ममा चाहिँ 2% अथवा 5% बढ्यो भनेर म त्यो छिर्ने डराउने, पछि गएर त्यत्रो त्यो बिग मुभहरू मिक्स हुने गर्थ्यो। सो यस्तो यस्तो कुराहरू चाहिँ जर्नलिङबाट थाहा पाइन्छ। त्यसपछि अर्को भनेको तपाईँले अब आफ्नै स्ट्राटेजी पनि बनाउनुपर्छ, कति बेला कस्तो हुँदाखेरि चाहिँ म सेयर किन्छु, कति बेला कस्तो हुँदाखेरि चाहिँ बेच्छु भनेर त्यो स्ट्राटेजी सेटअपहरू चाहिँ डेभलप गर्ने हो। सो यति भइसकेपछि चाहिँ तपाईँको ट्रेडिङ पर्फर्मेन्सहरू पनि पक्कै इम्प्रुभ हुँदै जान्छ, प्रफिटहरू चाहिँ ठुलो, लसहरू सानो हुन थाल्छ। यही कुरा तपाईँले आफ्नो पर्फर्मेन्समा हेर्ने हो, यदि डेटाले पनि त्यही देखाउँछ, तपाईँको चाहिँ रिस्कभन्दा रिवार्ड धेरै भइरहेको छ, ओभरअलमा तपाईँ राम्रो रिटर्न एचिभ गरिरहनु भएको छ, मार्केटलाई पनि बिट गरिरहनु भएको छ भने नाउ दिस इज द टाइम तपाईँ मजाले फुल टाइम ट्रेडिङ गर्न सक्नुहुन्छ। यो स्टेजमा चाहिँ तपाईँले अरू जुन जब गर्नुभएको छ नि त्यसलाई इफ नेसेसरी छोडिदिँदा पनि हुन्छ, तर छोड्नै पर्छ भन्ने होइन, किनभने इनफ्याक्ट ट्रेडिङमा चाहिँ अरू अरू सोर्सबाट पनि इन्कम आइरहेको छ भन्ने त्यो जुन फिल हुँदाखेरि चाहिँ हाम्रो माइन्ड रिल्याक्स हुन्छ, पर्फर्मेन्स अझै राम्रो हुनसक्छ। मैले पर्सनली पनि त्यही गरिरहेको छु। र यो स्टेजमा चाहिँ तपाईँले आफ्नो क्यापिटल जुन छ नि त्यसको फुल युटिलाइज गरेर पनि जान सक्नुहुन्छ, किनभने नलेज पनि भइसक्यो, स्ट्राटेजी पनि छ, पर्फर्मेन्सले पनि देखाइरहेछ, तपाईँ फुल टाइम ट्रेडिङ गर्दै हुनुहुन्छ कि, यही हो फुल टाइम ट्रेडिङ भनेको चाहिँ। अब अझै नेक्स्ट लेभलमा जाने हो भने चाहिँ तपाईँले इन्टरनेसनल मार्केटमा पनि ट्रेड गर्न सक्नुहुन्छ। इन्टरनेसनल मार्केटमा सेयर मार्केट मात्रै होइन, डेरिभेटिभ मार्केटहरू, अरू अरू फ्युचर अप्सन प्रडक्टहरू अनि फरेक्स मार्केट पनि छ। सो यो मार्केटबाट ट्रेड गरेर डलरमा कमाउने चान्स पनि हुन्छ। बेसिक कन्सेप्टहरू यही नै हो, तपाईँले त्यो मार्केटमा स्टडी गर्नु पऱ्यो, एक्सप्लोर गर्नु पऱ्यो, त्यसलाई सुइटेबल हुने गरिकन प्रुभन स्ट्राटेजी बनाउनु पऱ्यो, त्यसपछि मजाले ट्रेडिङबाट इन्कम जेनेरेट गर्न सकिन्छ। अब तपाईँहरूले भन्नु होला विदेशमा ट्रेड गर्न त इलिगल छ, नेपालमा बसेर त्यो कसरी गर्ने? इनफ्याक्ट भन्यो भने यो लिगल इलिगलको कुरै होइन, यदि तपाईँसँग क्षमता छ भने, त्यो स्ट्राटेजी प्रुभन छ भने तपाईँले विदेशमा हुने कोही मान्छे अथवा अर्गनाइजेसनलाई मजाले पर्पोज गरेर उसको बिहाफमा यहाँ बसेर ट्रेड म्यानेज गर्न सक्नुहुन्छ, अनि त्यो जुन इन्कम कमाइन्छ नि द्याट्स रेमिटेन्स इन्कम, द्याट्स स्यालेरी इन्कम, फ्रिलान्स इन्कम। सो यो चाहिँ हो फुल टाइम ट्रेडर बन्नको लागि एउटा राम्रो प्रोसेस। सो आज खाता खोलेर भोलिबाट ट्रेडर बनेर पर्सिबाट पैसा कमाउने भन्ने जस्तो कुरा होइन, यो दिस इज अ सिरियस थिङ, र गर्न सक्यो भने आई डोन्ट थिङ्क यो जस्तो रिवार्डिङ करियर अरू कुनै हुन्छ होला। त्यही भएर समय त एकदमै लाग्छ नै, ओभरअल यो सबै हुनको लागि 3-5 वर्षसम्म मजाले लाग्न सक्छ। यो बिचमा बेला बेलामा चाहिँ अब लस हुँदा फेरि स्पेसल्ली हामीलाई चाहिँ छोडिदिउँ कि क्या हो यो काम गर्दैन भन्ने थट्सहरू आउँछ, बट त्यो बेलामा वी सुडन्ट गिभ अप, दिस इज अ पार्ट अफ प्रोसेस भन्दै कन्सिस्टेन्टली गर्दै जाने चाहिँ हो। यो फिल्डमा मात्रै होइन, अरू कुनै फिल्डमा पनि यही त हो नि त कुरा, राइट? र अर्को एउटा पोइन्ट चाहिँ तपाईँहरूले अब यो जर्नीको थ्रु आउटमा गर्दै जानुभएको छ, तैपनि लसका लस भइरहेको छ, त्यो सोचेको जस्तो भइ नै रहेको छैन भने त्यति बेला पनि नेभर गिभ अप भन्दै त्यही कुरा गर्दै गर्दै जाने भएन कि, देयर मे बी सम मिस्टेक, फन्डामेन्टली केही तरिकाहरू, केही मिस्टेकहरू बारम्बार हामीले रिपिट गरिरहेको हुन सक्लाउँ, त्यति बेला चाहिँ के गर्ने हो भने मजाले एउटा ब्रेक लिने, ग्याप लिने, आफ्नो जर्नलहरूमा ब्याक आउने, रिफ्लेक्ट गर्ने, प्याटर्नहरू खोज्न खोज्ने, त्यसपछि नयाँ ढङ्गले मिस्टेक सुधार गरेर चाहिँ फेरि ब्याक टु द मार्केट आउने। सो यस, ओभरअल यही नै कुराहरू हो। आई होप तपाईँहरूलाई क्ल्यारिटी भयो होला,
कोही चाहिँ फुल टाइम ट्रेडर बन्न चाहन्छ भने उसलाई यो भिडियो सेयर गरिदिनुहोस्. बाँकी यु जस्ट लाइक द भिडियो एन्ड आई विल सी इन द नेक्स्ट भिडियो. टिल देन ह्याप्पी ट्रेडिङ एन्ड बाई.